हर प्रश्न को साथ में एचपी रेसर 4 इंजन चल्छ स्मूथ। प्लम्बर पाइप्स नेपालको सर्वोत्कृष्ट हॉट एंड कोल्ड वाटर प्लम्बिंग सिस्टम। नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश क्रेम। सरकारको झन्डै एक वर्ष पुग्न लागेको छ, सरकार सञ्चालन भयो र सरकारसँग मानिसहरूको अपेक्षा पनि ठुलै खालको रहेको थियो, सरकारले बाँडेको आश्वासन पनि ठुलै खालको रहेको थियो, सरकारले समृद्धिको कुरालाई निकै जोड दिएको थियो। अब राजनीतिक सङ्क्रमण सकियो, त्यसैले आर्थिक समृद्धि अबको मूल कुरा हो, अब हिँड्नुपर्ने बाटो पनि त्यही हो भनेर सरकारले भनेको थियो। यो एक वर्षको बिचमा सरकारले समृद्धितर्फको आफ्नो पाइला कति अघि बढायो र समृद्धितर्फको पाइला सँगसँगै उसले सुशासनतर्फ कति प्रगति हासिल गर्यो र त्यसको लागि अर्को साधकको रूपमा रहेको शान्ति सुरक्षा उसले कति बहाल गर्यो, यी केही महत्त्वपूर्ण सवालहरू रहेका छन्। सरकारको एक वर्षलाई केन्द्रमा राखेर आज हामी बहस गर्नेछौँ र सरकारले कुन राम्रो काम गर्यो र कुन काम गर्न सकेन, सरकार कहाँ बढ्ता बोल्यो र बोल्नै पर्ने ठाउँमा कहाँ मौनता साध्यो, सरकारले हिँड्नुपर्ने पाइला कहाँनेरि हिँड्यो, कति पाइला हिँड्यो र कहाँ थचक्क बस्यो। आजको अङ्कमा हामी यसबारेमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी, स्वागत छ तपाईँलाई। धन्यवाद छ। धेरै मानिसहरू चाहिँ सरकारले केही गर्न सकेन, गर्नुपर्ने काम थुप्रै थियो, आश्वासन पनि बाँडेको थियो भनेर भन्दछन्। तपाईँसँग सबैभन्दा पहिला म जान लागेको चाहिँ यो सरकारसँग तपाईँले चाहिँ के आशा गर्नुभएको थियो? अब एउटा कुरा के भने त्यसको उत्तर दिनुभन्दा अगाडि म दुईवटा कुरा भन्छु। एउटा कुरा चाहिँ के भने उयो यहाँ पनि अब सञ्चार क्षेत्रमा काम गरेँ, म पनि त्यही क्षेत्रको, त्यसैले हामी दुई बिचको संवाद हो। खरो प्रश्न भनेर मलाई के खरो प्रश्न, तपाईँ हामी दुइटै मिलेर खरो प्रश्नहरू बनाउने हो है। त्यसैले एउटा त्यो, अर्को कुरा चाहिँ नि राम्रो काम के भयो भन्ने चाहिँ नि सन्दर्भ अघि भन्नुभएको थियो। मैले एउटा घटलाग्दो कुरा आफ्नै अनुभव केही दिन अगाडि एउटै प्रसङ्गमा यस्तै भनेको थिएँ, यो सरकारले डाक्टर जगमान गुरुङलाई नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपतिमा नियुक्त गरेको बाहेक अरू राम्रो काम चाहिँ मैले कहीँ केही फेला पारिनँ भनेको थिएँ। सबभन्दा राम्रो काम राम्रो, अनि अहिले थप्दा चाहिँ मलाई के आइरहेछ भनेदेखि, यो सरकारले जुन सञ्चारकर्मीहरू पत्रकारहरूको सञ्चार गृहमा काम गर्ने मान्छेहरूको न्यूनतम पारिश्रमिक तोक्ने भनेर जुन तोक्यो त्यो राम्रो काम गरेको थियो, तर त्यहाँ चाहिँ फेरि एउटा कसैले उजुर गरेर सर्वोच्च अदालतले अहिले तत्काल रोकिदिनु भन्ने अवस्था छ। राम्रो काम गर्न खोजेको तर रोकिएको अवस्था भनौँ त्यसलाई, त्यो पनि एउटा राम्रो काममै मैले माने। हामी सञ्चारकर्मीसँग सम्बन्धित भए हुनाले पनि राम्रो लाग्यो होला हुन त, तर जे होस् त्यो राम्रै काम हो। न्यूनतम तोक्ने, अधिकतम त जति दिन्छौ देऊ, न्यूनतम अरूले नै तोकेका थिए अघिल्ला सरकारहरूले पनि, यसले त्यसलाई स्केल बढाइदियो होइन, त्यो चाहिँ एउटा राम्रो काम भन्नु पर्यो। तपाईँसँग चाहिँ फेरि प्रश्न दोहोऱ्याएँ मैले, यो सरकारसँग तपाईँले चाहिँ के आशा गर्नुभएको थियो? अब यो आशा चाहिँ के गरेको थियो भने धेरै आशा त गरेका थिएन, तर पनि आशा धेरै नगर्नुको कारण के भने आशा धेरै नगर्नु भने सरकारसँग होइन, दुइटै पाटो भन्न लागेको थिएँ मैले। त्यो के भने धेरै आशा नगरेको भने मतलब अब संविधान निर्माण भएर दुई तिन तहको चुनाव भएर आएपछि फेरि चाहिँ नि एउटा सुविधाजनक बहुमत, त्यसमा चाहिँ अर्को पक्ष पनि थपिँदाखेरि चाहिँ दुई तिहाई भन्नेसम्मको पुगे अवस्थामा समृद्ध नेपाल सुखी नेपाली को चाहिँ नि प्रधानमन्त्रीको नारा, अब यसो हेर्दाखेरि बाहिर झलक हेर्दाखेरि चाहिँ के भने अब राजनीतिक चाहिँ नि विवादहरू एक किसिमले टुङ्गो लागेको अवस्थामा भएपछि अब आर्थिक पक्षमा विकास गर्ने भने त यो जुन चाहिँ परिवर्तनपछि आएको सरकारले पनि भन्ने कुरो यही हो, दिने नारा यही हो, भन्नुपर्ने त्यही थियो, यसले पनि त्यही भन्यो। तर के भने यो त्यही हो, राजनीतिज्ञहरूको धेरै विश्वास नगर्नु, किन विश्वास नगर्नु भने तिनीहरू खोला नभएको ठाउँमा नि पुल बनाइदिन्छौँ भनेर वचनबद्धता जाहेर गर्छन् निर्वाचनको बेलामा,
जुन ठाउँमा खोलै छैन त्यहाँ फलान ठाउँमा पुल बनाइदिन्छु भने हुन्छ अनि त्यहाँ त खोलै छैन नि त खोला पनि सिर्जना गरौँला भन्ने त्यस्तो खालको हुन्छ भन्ने एउटा भनाइ छ. त्यो के भने उल्याउने कुरा हो तर हो पनि तर त्यो बेलामा थरी थरीका बाचा भने त के भने राजनीतिज्ञहरूको चरित्रलाई हेरेर भने हो. त त्यसैले मैले अपेक्षा के पनि गरेको थिएन होइन अपेक्षा गरेको थियो अब एउटा लेभलको स्टेबिलिटी आउला कि भन्ने अपेक्षा त हो तर मलाई त्यो कृत्रिम तरिकाले जुन कृत्रिम भन्छु म चाहिँ नि दुईवटा पार्टी मिलेको चुनावको ठिक अगाडि होइन एउटा कार्यगत एकता पछि एकै एकै भएको अब यो चाहिँ सम्पूर्ण कुरा नै यो कति स्वाभाविक हो कति कृत्रिम हो भन्नेमा सन्देह रहिरह्यो. त्यो सन्देह रहनाले गर्दाखेरि यो कृत्रिम जो जोडाइमा रहेकोले कति पर पुर्याउला के चाहिँ गर्ला. फेरि अब यो क्रान्तिकारी भएर निस्किएका पहिलेका साबिकका माओवादी र चाहिँ नि कुनै समयका क्रान्तिकारी एमाले पनि हुन् तिनीहरू चाहिँ नि के भने सुविधा भोगी वर्गमा परिणत भइसकेका अवस्थामा अब यिनीहरूले बोलीले मान्छेहरूलाई अल्मल्याउनु खोज्नु एउटा कुरा हो उपलब्धि त सायदै केही होला खदिलो उपलब्धि भने नि उपलब्धि भनेको मतलब चाहिँ नि के भनेको त्यति बेला चाहिँ प्रधानमन्त्रीले जुन आश्वासन दिनुभएको थियो चुनावकै बखतमा पनि चुनावपछि पनि चुनावभन्दा अगाडि त पार्टीगत रूपमा उहाँले चाहिँ दिनुभयो चुनावपछि चाहिँ प्रधानमन्त्री भइसकेपछि दिनुभयो त्यसबाट तपाईँ चाहिँ त्यति धेरै उत्साहित हुनुभएको थिएन. म थिइनँ उत्साहित भएको थिइनँ त्यो चाहिँ किनभने त्यति बेला चाहिँ राजनीति कर्मीहरू यस्तै हो नि बोलिराख्छन् यिनीहरू भन्ने कुराले तपाईँलाई र फेरि के भने तर मलाई तपाईँलाई अझै यसमा सोध्नु मलाई चाहिँ तर चाहिँ अलिकति हाम्रो धेरै कुरा बदलिएको थियो नि त हिजोको परिस्थिति र आजको परिस्थिति नै बदलिएको थियो हिजोको राजनीतिक समीकरण र आजको राजनीतिक समीकरण नै बदलिएको थियो हिजोको अङ्क र आजको अङ्क नै बदलिएको थियो यसले चाहिँ केही त गरिहाल्छन् कि त भन्ने पला थिएन थिएन किनभनेदेखि जुन अब हेर्नुहोस् यो अहिले पनि मैले भन्ने गर्छु संविधानको कुरा चाहिँ निकालिन्छ नि अब सबैभन्दा सबैको आड त त्यही संविधान हो विशिष्टता आधार त त्यही हो अब त्यही संविधानको मातहत चाहिँ नि तिन तहको निर्वाचन भयो सङ्घीयता भन्ने कुरा आयो धर्मनिरपेक्षता सबै संस्थागत भएर गए भन्ने चाहिँ नि उपलब्धि यी सबै उपलब्धि भनिएका छन्. अब उपलब्धि चाहिँ त यही नै उपलब्धि मान्ने हो नि त यी फुल स्टप लगाए भइगयो तर यिनलाई आधार मानेर उपलब्धि अरू हुन्छन् भनेर भन्ने हो भने म त्यति होपफुल थिइनँ किनभने संविधान नै ठिक ढङ्गबाट त्यो चाहिँ प्रक्रियागत तरिकाले मिलेर स्वाभाविक तवरले निर्माण भएर जारी भएको थिएन. यो चाहिँ फास्ट ट्र्याक भन्ने भाषा त हिजो आज पनि चल्तीमा त्यही बेला पनि त्यही हो संविधान चाहिँ नि जारी गर्नुभन्दा अगाडि नै केही साता अगाडि जनताको राय बुझ्ने भनेर थोरै समय दिएर राय बुझिएकोमा त्यो राय के आएको थियो त्यो राय त एकातिर थन्किएर पोको पारेर राखिया छ त्यो राय एकातिर थन्किएर अब यही हो हामी क्रान्तिकारी हो हामी अगाडि बढ्नुपर्छ हामीले यो बोलेका छौँ हामीले यही अनुसार अगाडि बढ्नुपर्छ भनिएको अवस्था हो. अब सहज विश्वासी भन्छौँ नि एउटा अङ्ग्रेजी शब्द छ क्रेडुलस सहज विश्वासी मान्छेले पत्याइदिने जे भन्यो त्यो पत्याइदिने को बिचमा त त्यो कुरा बिक्योलीहरू नाराहरू बिक्यो होला तर तपाईँ हामी क्षेत्रमा बसेका मान्छेहरू हामी त्यति सहज विश्वासी चाहिँ छैनौँ हामी अलिकति शङ्का अलिकति दुविधा अलिकति तर्क गर्छौँ त्यसले गर्दाखेरि म चाहिँ नि त्यो ढुक्क भएर अब त बाटो लाग्यो नेपाल भनेर भन्ने अवस्था त म कहिले थिएन. यो एक वर्ष अगाडि नै तपाईँ कन्भिन्स हुनुहुन्थेन कि अब केही हुन्छ भनेर आज जुन मितिमा आएर तपाईँले म कुरा गर्दैछौँ नि आज आएर हेर्दाखेरि चाहिँ तपाईँको त्यति बेलाको जुन जजमेन्ट थियो र आजको ए मैले ठिकै मूल्याङ्कन गराइरहेछु अथवा ठिकै रहेछ मेरो अपेक्षा भन्ने ठाउँमा पुग्नुभयो कि म गलत रहेछु भन्ने ठाउँमा पुग्नुभयो. म गलत रहेछु भन्नु पाएको भए मलाई प्रसन्नता हुन्थ्यो तर म ठिकै रहेछु भन्नेमा पुग्दाखेरि मलाई सन्तोष त एउटा मैले मूल्याङ्कन त्यति ऊ चाहिँ गरेर रहन्छु अव्यावहारिक त गरेर रहन्छु भन्नेमा सन्तोष लाग्नु बेग्लै कुरा तर म गलत भइदिएको भए ठिक हुन्थ्यो मुलुक त अगाडि बढ्थ्यो मैले त तर्क नगरे हो म मेरो तर्क सही निस्किएन भने म चित्त बुझाउँथेँ त्यो चाहिँ स्थिति भएन त्यसैले सत्य साबित भयो. तर आज आएर हेर्दाखेरि तपाईँको तर्क चाहिँ अथवा त्यति बेला तपाईँको अनुमान सही भयो र उहाँहरूले भनेको आश्वासन चाहिँ आश्वासनमै सीमित भयो अहिले त्यही नै देखिन्छ नि
तर सुरुको तिन महिना यो सरकारको हेर्दाखेरि कस्तो थियो भन्नुहुन्छ भने म तपाईँलाई अलिकति सम्झाउँ। धेरै कुरा तपाईँलाई सम्झना छ, एक दुईवटा कुरा म सम्झाउन चाहेको। जब सिन्डिकेटको सवालमा सरकारले हात हाल्यो, जब सुन काण्डको सवालमा यसको नाइके जो छ मुख्य त्यसलाई नै छाडिदिनु भनेर सरकार अघि बढ्यो, अनि त्यति बेला त सरकारलाई वाह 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 क्या छ क्या गर्यो सरकार भन्ने मानिसहरू त थुप्रै थिए नि। त्यति बेला त तपाईँलाई आशा जागेको थियो होला नि। त्यो सिन्डिकेट जो यातायात क्षेत्रमा जुन चाहिँ थियो बसको व्यवसायहरूको, यो धेरै ठुलो चुनौती हो। तर यसले हात हाल्यो भनेपछि अब यत्रो क्रान्तिकारी छवि र ब्याकग्राउन्ड भएकोले केही गर्छन् कि क्या हो त, गरिहाल्यो भने त यो त राम्रो काम हो भनेर मैले त्यसलाई चाहिँ नि राम्रै रूपमा लिएँ भनौँ न, त्यो रूपमा चाहिँ नि ए पार लागि पो हाल्छ कि लागोस् लागोस् है भन्ने थियो, तर लागेन। खै त आजको मितिमा पनि त्यो सिन्डिकेटले त छोडेको छैन, किनभने बस व्यवसायीहरू जुन यातायात व्यवसायीहरू उनीहरू कुनै न कुनै रूपमा हाबी भए हाबी भएपछि त्यो टिक्न सकेन। अहिले पनि लाइनमा लाग्नुहोस्, थोत्रो बस आयो थोत्रो बसमा चढ्नुहोस्, त्यहाँ राम्रो क्वालिटीको सेवा दिनुपर्छ भन्ने छैन, सुरक्षा दिनुपर्छ भन्ने छैन। हेर्नु त अब तपाईँले भन्नुभएको कुराले कति ठाउँ हान्छ भने दुर्घटना, सडक दुर्घटना दूर होइन ग्रामीण क्षेत्रहरूमा पर राजधानीभन्दा परपरका चाहिँ नि लोकमार्ग राजमार्गहरूमा होइन त्यो चाहिँ कति चाहिँ दुर्घटना भइरहेका छन् र दिनौँ चाहिँ नि हामीले दुर्घटनाको खबर चाहिँ सुन्नु पर्नु परिरहेछ। त्यो के कारणले भयो त, थोत्रो बस पनि एउटा कारण हो नि त, थोत्रा सडक चाहिँ नि कच्ची हुनु खाल्टाखुल्टी हुनु एउटा पक्ष हो भने साधन थोत्रो हुनु अर्को पक्ष हो, अर्को पक्ष हो साधनमा चाहिँ नि त्योभन्दा बढी क्यापासिटीभन्दा बढी क्षमताभन्दा बढी यात्रुहरू छत छतमा राखेर ढुवानी गर्नु अर्को कारण हो। त्यति बेला चाहिँ यो सिन्डिकेट तोडिए हुन्थ्यो, यो घुँडो चाहिँ फुकालिदिए हुन्थ्यो भन्ने लागेकै थियो लागेकै थियो। तर त्यो सिन्डिकेटवालाहरूले चाहिँ यत्रो दुई तिहाईको सरकारलाई तेरेनन्। अब दुइटै कुरा होला, तेरेनन् पनि होला, अब प्रभाव पनि पारे होलान्, अथवा पहिले चुनावभन्दा अगाडि चाहिँ नि उनीहरूले चन्दा सन्दा दिया होलान्, लो हामीले तपाईँहरूलाई हामीलाई यो चन्दा दिएको चाहिँ के त हामीलाई यस्तो दुःख दिनलाई हामीलाई निमट्नलाई हो भनेर प्रश्न गर्दाखेरि त्यो चाहिँ उनीहरू प्रश्नको उत्तर दिन नसकेर निरुत्तर भएको स्थिति होला। अर्को कुरा यहाँ चाहिँ के भइदियो भनेदेखि अब त्यही हो, अघि मैले कृत्रिम भन्दै थिएँ नि, अब दुइटै पार्टी मिल्या हो, तर आजको मितिमा पनि तत्कालीन माओवादी केन्द्र तत्कालीन एमाले भन्नुपर्ने अवस्था छ, किनभने त्यहाँ अहिले अहिले पनि धर्को चाहिँ नि कोरिन थालेको छ फेरि फेरि अहिले, त्यसैले त्यो धर्को मेटिया थिएन। अब हेर्नु गृहमन्त्री चाहिँ नि आँटिलो भएर लाग्नुभयो होइन, अब चाहिँ नि त्यो यातायात मन्त्रीहरू अरू अरूको सपोर्ट चाहिँ त्यस्तो बिघ्न भएन, भनेपछि उहाँहरूको पनि त्यो पार्टी पार्टीको लाइनबाट एउटा अलिकति आँटिलो हुन खोज्ने, अर्को चाहिँ होइन हामी त चाहिँ नि व्यावहारिक हुनुपर्छ भन्नेमा लाग्दाखेरि के भयो भने त्यो भित्रभित्रैको चाहिँ नि नमिल्नाले सामञ्जस्य एक त नेपालमा प्रशासनिक राजनीतिक छँदै छैन, त्यसमाथि पनि यो भएपछि त के भयो र, अनि त्यसले गर्दाखेरि त्यो अगाडि बढ्न सकेन। र आजको मितिमा पनि गए गृहमन्त्रीले मैले त्यसमा त्यो ठुलो काम गर्न खोजेको थिएँ मैले पार पाउन सकिनँ भनेर एडमिट पनि गर्नुभएको छैन, तर काम पनि फत्ते गर्न सक्नु भएन। तपाईँले हेर्दाखेरि चाहिँ यहाँनिर गृहमन्त्री त अघि बढ्नु भएको थियो नि होइन, अब ब्रेक लगाए कसले, त्यो त सूचना त जानकारी अधिकारी मसँग छैन, तर आधारहरू चाहिँ नि जे सतहमा आएका चाहिँ नि जानकारीहरू छन् त्यसबाट हेर्दाखेरि त तपाईँको यातायात व्यवसायले नि प्रभावित भए र एमालेको प्रतिनिधित्व गर्ने प्रधानमन्त्री नै हुनुहुन्छ, अब अरू मन्त्रीहरू सबैले चाहिँ नि उहाँलाई त्यति हौसला दिएनन्, त्यसले गर्दाखेरि उहाँ अगाडि बढ्न सक्नु भएन। अनि सुनका कुराहरू आए, के कुरा आए, ठुला माछाको कुरा आए, साना माछाको कुरा आए, सब हराए। हेर्नुहोस् त, तर यहाँनिर प्रधानमन्त्री हुनुहुन्छ नि, प्रधानमन्त्री मन्त्रीहरूको बिचमा त ल यातायात मन्त्रीजी र गृहमन्त्रीजीको बिचमा त त्यहाँनिर चलेर रस्साकसी, प्रधानमन्त्री त हुनुहुन्छ नि, त प्रधानमन्त्रीले पनि त चाहिँ नि एउटा अडान लिएर यसै गर्ने भनेर निर्देशन दिएको खण्डमा हुँदो हो, तर त्यो पनि फेरि तर भन्छु, किनभने काठमाडौँ उपत्यका राजधानीका मुख्य मुख्य सहरी क्षेत्र सहरी सडकहरूमा ठुल्ठुला खाल्डा परेकोमा ल खाल्डा खोल्ने 15 दिनभित्र बन्द के पुरिसक्नु भनेर प्रधानमन्त्रीले दिए निर्देशन पनि त कहाँ पालना भएर, भनेपछि प्रधानमन्त्रीको निर्देशन खाल्डा खोल्टी पुर्नेमा जानुपर्ने नै होइन एउटा कुरो, जब गयो त्यो त पालना हुनुपर्ने हो,
त्यो नभएको कारणले गर्दा हेर्नुहोस् त तपाईँ हामीलाई थाहा छ बिमस्टेकको चाहिँ नि सम्मेलन भएको बेलामा त्यो रिट्रिट गर्न भनेर गोकर्णमा ठिक पारे ठाउँमा यो यातायातको चाहिँ नि ऊ के भन्ने अवरोध भए हुनाले चाहिँ त्यो त्यो हुनै सकेन त्यो कार्यक्रमै भएन अब यो त सबैका अगाडि भएको कुरा हो लाजमर्दो कुरा हो त्यसो भए हुनाले त्यो फेरि के भने अर्को प्रधानमन्त्री हुँदै हुनुहुन्छ त भनेको कुरा हुन त तपाईँले अहिले कुरा सिलसिलामा सोध्नु पनि होला भेनेजुएला तर म आउँछु त्यसमा आउँछु त्यसभन्दा अगाडि चाहिँ मैले यहाँनिर चाहिँ तपाईँको यत्रो लामो अनुभव भएको नाताले म जान्न खोजिराखेँ चाहिँ यो एउटा मन्त्री चाहिँ चम्कने त्यो मन्त्रीलाई अर्कोले छिर्के हान्ने प्रधानमन्त्री मौन रहने यो यही गभर्मेन्टमा यही क्याबिनेटमा मात्र हो कि यो पहिले पहिले पनि हुन्थ्यो यस्ता पहिले हुने पनि हुन्थ्यो तर यो चाहिँ नि अब पहिले पनि हुन्थ्यो तर पहिले भनेको कति पहिले 46 साल पछिभन्दा पहिले त अब राजाको हुकुम चल्ने दरबारको चाहिँ ऊ हुकुमको जवाफ छैन कालको ओहती छैन त्यस्तो बेलाको कुरा बेग्लै भयो त्यो बेलामा त मैले अहिले सम्झिन्छु त्यहाँ निशुल्क प्राथमिक शिक्षा भनेर चाहिँ कल्पना विष्ट भन्ने सहायक मन्त्री हुनुहुन्थ्यो शिक्षा सहायक मन्त्री उहाँले निशुल्क मात्रै भन्नुपर्नेमा अनिवार्य पनि भन्नुभयो यस्तै के शब्द परेको कारणले उहाँको तुरुन्तै सहायक मन्त्रीको पद गइयो है त्यो बोल्दाखेरि त्यस्तो बेला थियो केशरबहादुर पृष्ट चाहिँ नि मन्त्री हुनुहुन्थ्यो उहाँको सहायक मन्त्री उहाँ यस्ता घटनाहरू हुन्थे त्यो तुरुन्तै मिलिकै जान्थ्यो यहाँ एउटा देशमा भ्रमण गर्छु भनेर गएको बिचमा एक रात अर्को ठाउँमा हरायो त्यो मन्त्री भने यहाँ आउँदाखेरि उसको खोसो पूर्ति अथवा उहाँले राजीनामा गर्नुभएको स्वीकृत गरिबसेको छ भन्ने आइसक्थ्यो त्यो यही मेला भयो अब यो 46 साल उपचार गर्न जान्छु भनेको मुख्यमन्त्री अमेरिकामा भेटिए अब अहिले त्यो पनि आयो त्यसैले के भने यो अर्को चरणमा आइपुगिएछ हामी अर्को चरणमा आइपुगिएछ यस्ता कुराहरू पनि यो चाहिँ खण्डमा जुन चाहिँ अघि हामीले कुरा गऱ्यौँ नि कि प्रधानमन्त्री भनेर त क्याप्टेन हो नि त मन्त्री परिषदको सुव्यवस्था कायम गर्ने मन्त्रीहरूले अनुशासन उल्लङ्घन गरे भनेदेखि अनुशासनमा ल्याउने आचरण विपरीत कारवाही काम गरे भने कारवाही गर्ने त उहाँलाई पुरा अधिकार छ नि होइन र छ पुरा अधिकार छ अब यसको प्रयोग चाहिँ नि कसरी गर्नुहुन्छ गर्नुहुन्न उहाँले किन गरिराख्नु भएको छैन तपाईँको नजरमा अब यही कुरा हो फेरि घुमी फेरि रुम्जाटार कुरा त के आउँछ भनेदेखि तपाईँहरूको यो अब एउटै दुईवटा स्कुलिङ ऊ हिजो मात्रै अस्ति मात्रै पनि चाहिँ नि हाम्रो देव गुरुङजीले मुख्य सचेतकजी हुनुहुन्छ उहाँले कतै बोल्दै हुनुहुन्थ्यो के भनेदेखि यो दुईवटा स्कुलिङबाट आएको ब्याकग्राउन्ड भएको हाम्रो पार्टी भए हुनाले कतिपय कुराहरू अझै मिलेको छैन भने त्यो चाहिँ के हो भने यथार्थ देखिन्छ पटक देखिने हुनाले हामीले यसलाई त्यही रूपमै स्वीकार गर्नुपर्छ दुईवटा टाउको मिले तल अवयवहरू जस्तो सचिवालय भन्यो स्थायी समिति भन्यो त्यति भयो त्योभन्दा मुनि साङ्गठनिक एकीकरण त केही पनि भएको छैन तर चाहिँ त्यो नाममा कति जेलसम्म चाहिँ यो खालको असरल अवस्था रहन दिने त हो त्यो चाहिँ नि संवेदनशील प्रश्न यही छ अब जो निर्वाचनको माध्यमबाट सरकार निर्माण गरेर नेपाललाई सेवा प्रदान गर्छु भने हो भाषा त तर शासन गर्छु भन्ने बोलीचालीमा चाहिँ त्यो आउँछ त्यो शासन गर्ने शासक र प्रशासकहरूमा चाहिँ के भने 5 वर्षलाई हामीलाई चुनेको राजनीतिक नेतृत्व हामी निर्वाचित भएर आएको है सुविधाजनक बहुमत झन्डै 2/3 है अब यो अवस्था छ भनेदेखि हामीलाई 5 वर्ष काम गर्न दिनुपर्छ यहाँ कसैले प्रश्न गर्न मिल्दैन भन्नेसम्मका कुराहरू पनि चाहिँ नि नेतागणहरूबाटै आएको छ अहिले प्रश्न गर्नु हुँदैन भने 5 वर्ष दिनुपर्छ भनेको चाहिँ नि 1 वर्ष हुन लाग्यो राइट 1 वर्ष भयो अलमोस्ट अब बाँकी 4 वर्ष हामी चुप लगाएर बस्नु पऱ्यो तपाईँ हामी पनि चुप लाग्नु पऱ्यो हामी सञ्चार माध्यम पनि चुप लाग्नु पऱ्यो बुद्धिजीवी भनिने समाज के अरे नागरिक समाज भनिने निकायका त्यस्तो झुन्डका व्यक्तिहरू पनि चुप लगाएर बस्नुपर्ने केही पनि बोल्न नपाइने किनभने होइन उहाँहरूको दाबी त्यो छ तर यो लोकतान्त्रिक खुला समाजमा त नागरिक समाज त झन् चनाको हुन्छ हुनुपर्ने नागरिक समाज क्रिटिकल हुनुपर्ने हुनुपर्ने तर उहाँहरू अब यहाँ अलिकति यो पनि हेर्नुपर्छ हामीले सामान्य लोकतान्त्रिक पद्धतिबाट चल्ने सन्दर्भमा आउने कुरा यो भयो तपाईँले अघि भन्नुभएको कुरा तर
पद्धति चाहिँ लोकतान्त्रिक अपनाएर भए पनि डेमोक्रेटिकली इलेक्टेड भए पनि सरकार त कम्युनिस्ट हो, हामी नेपाल कम्युनिस्ट पार्टी भनेकै छ, एकले भनेर नपुगेर नेकपा नेपाल कम्युनिस्ट पार्टी फेरि नेकपा भनेको छ, डबल नेकपा छ यहाँ, नबुझ्लान् भनेर त्यसैले हामी कम्युनिस्ट हौँ है भनेर भनेको अवस्था छ। त्यसैले कम्युनिस्टहरूको मान्यता एक किसिमको होला, 5 वर्ष तिमीहरू चुप लगाएर बसिनुहुन्छ, यही यही पद्धतिबाट निर्वाचित भएर त्यो संसदबाट फेरि चुनिएर तपाईँको चाहिँ प्रधानमन्त्री मन्त्री भएकाहरू हो, यो कुरा त थाहा होला नि त उहाँहरूलाई, थाहा त अवश्य होला, तर त्यसको मतलब एउटा चाहिँ नि सैद्धान्तिक यदि छ भने है सैद्धान्तिक अवधारणाहरू के अरे शास्त्रीय मान्यताहरू सिद्धान्तहरू छन् भने त उहाँहरूले त्यसलाई कम्प्लिटली छोडेको अवस्था त छैन नि। हामी क्रान्तिकारी हामीले अहिले उपलब्ध चाहिँ नि तरिकालाई त्यो प्रणालीलाई त्यो माध्यमलाई उपयोग गरेर हामी पुग्ने भने त साम्यवादमा हो भनेर त भनिराख्नु भएको छ, यो गोप्य छैन। मैले त्यो बलजफ्ती गरेर तानतुन गरेर भनेको कुरो होइन, उहाँहरूले भनिरहेको कुरो हो। तपाईँले अहिले चाहिँ उहाँहरूले सरकार सञ्चालन गरिराख्दाखेरि पद्धति चाहिँ प्रजातान्त्रिक पद्धति, निर्वाचनको चुनेर आएको विधि पनि त्यही, शासन गर्ने तरिकामा चाहिँ त्यो कम्युनिस्ट पार्टीको त्यसको धङधङी भेटाउनु भएको छ र? अब हेर्नुहोस्, अब यिनीहरू चाहिँ कुरा के आउँछ भने धङधङी त के भने पहिले पछि कुराहरू के हुन्छ भने हाम्रो पार्टीको नीति, हाम्रो पार्टीको फेरि हेर्नुहोस् यिनीहरू कुरा आउँछ, उहाँहरू कम्युनिस्ट पार्टी हुँ भनेर डबल नेकपा भनिरहनु भएको छ, अनि एकथरी मान्छेहरूले के नेकपा भनिरहनु भएको छ, अनि उहाँहरूले आफ्नो जुन संरचना बनाउनुहुन्छ त्यसलाई पोलिट ब्युरो भन्नुहुन्छ, स्थायी समिति भन्नुहुन्छ, सचिवालय भन्नुहुन्छ, अनि एकले अर्कोलाई सम्बोधन गर्दा कमरेड भन्नुहुन्छ, होइन कमरेड केपी ओली र कमरेड प्रचण्डको कुरो छ यहाँ, भनेपछि सारा प्याराफेर्नेलिया सारा सिस्टम र हाम्रो गन्तव्य हाम्रो यो हो भनिराखेकोलाई, म कम्युनिस्ट हुँ भनिराखेकोलाई तपाईँ त कम्युनिस्ट होइन, तपाईँ यो कम्युनिस्ट जस्तो मात्रै देखिनु भयो, तपाईँ त कम्युनिस्ट होइन भनेर भनिदिने न्यायचित हो कि होइन? उहाँहरूले कम्युनिस्टै उडाउन दिनुपर्छ हो भनेदेखि हो भनिरहनु भएको छ, हामी कसरी तपाईँहरू होइन भन्ने? त्यसैले यहाँनिर चाहिँ नि कुरा फरक परिरहेको छ जस्तो लाग्छ मलाई। होइन भनिरहेको छ भने त के कम्युनिस्ट हुन्थ्यो यी चाहिँ अब नाउँ एमाले राखेको छ, पहिले पनि त वर्षौँ थियो त एमाले नामै थियो नि, होइन राखेको छ तर सबै सुविधा भोगी भइसके, सबै प्रजातान्त्रिक लोकतान्त्रिक पद्धतिबाट आइसके त्यो हो, तर त्यसले के देखाउँछ भने तपाईँले केही समयको लागि हामीले यो सिस्टमभित्र पसेर अब त्यो भन्नु न 63 सालमा एउटा कम्प्रोमाइजबाट आएको भन्ने छ नि त, होइन राज्य पक्ष पनि जितेन उनीहरू पक्ष पनि जितेन र कम्प्रोमाइज गरेको भन्ने नै छ होइन र? तर त्यो सैनिक सिस्टममा पसेपछि अनि हामीले यो सिस्टमलाई नै युज गरेर अनि अर्को गन्तव्यमा पुग्ने हो भन्नेमा त छँदै छ नि, उहाँहरूको चाहिँ मान्यता कहीँ तलमाथि परेको अवस्था त देखिँदैन, त्यो बलियो देखिनलाई नै दुई पार्टी एक भएको फेरि अझ बलियो हुनलाई, भनेपछि तपाईँ होइन कमजोर छन् यिनीहरू केही पनि गर्न सक्दैन, यिनीहरू कम्युनिस्टै होइनन्, फेरि घुमी फेरि अहिले भेनेजुएलाको कुरा आउँछ, ऊ भेनेजुएलाको कुरा पर्दाखेरि तुरन्त वक्तव्य हतार आइहाल्यो फेरि। यहाँनिर चाहिँ भेनेजुएला छोडौँ है, यहाँनिर जस्तो भेनेजुएलाको कुरा गर्दा भेनेजुएला त कम्युनिस्ट कन्ट्री होइन नि फेरि, त्यहाँ चाहिँ लेफ्टिस्ट लिनिङको सोसलिस्ट भन्छ आफूलाई त्यो सरकार छ, त्योभन्दा अहिलेको मोडुरो पनि त्यही हो, त्योभन्दा अगाडि ह्युगो चाभेज पनि त्यही हो, अमेरिकनले नरुचाएको होइन उनीहरू आफूलाई सोसलिस्ट भन्ने, अनि लेफ्ट बेन्डको सरकार हो, अनि लेफ्ट अफ सेन्टर हुने बित्तिकै यहाँ चाहिँ हाम्रो हो, जस्तो पेरुमा पनि चाहिँ नि कमरेड गोन्जालो भनेर थियो नि त कुनै बेला, त्यसको समर्थनमा त हाम्रो बाबुराम भट्टराई जो अहिले अर्कै पार्टीमा हुनुहुन्छ उहाँले त क्याम्पेनिङ गरेर यहाँको संसदबाट चाहिँ नि एउटा प्रस्ताव पास त गराउनु भएन, तर चाहिँ धेरै मान्छेको सही छाप गराएर वक्तव्य निकालेको थियो कि हामी फुजिमोरीको विरोध गर्छौँ, हामी कमरेड गोन्जालोको समर्थन गर्छौँ भनेर निकालेको थियो। भनेपछि जहाँ जहाँ चाहिँ नि एउटा भनौँ न भियतनामको कुरा भयो, नर्थ कोरियाको कुरा भयो, क्युबाको कुरा भयो हुँदाखेरि उहाँहरू अरूभन्दा अगाडि नै आएर चाहिँ नि वक्तव्य दिने, केही गर्ने, रिएक्सन देखाउने गर्नुहुन्छ। यसको मतलब चाहिँ हामी कम्युनिस्ट हौँ र उनीहरू पनि चाहिँ कम्युनिस्ट या लेफ्ट मुभमेन्टमा छन्, त्यस कारणले हाम्रो सामिप्यता छ भन्ने र हाम्रो मोरल सपोर्ट हुनुपर्छ,
हाम्रो क्रान्तिकारी सपोर्ट हुनुपर्छ भन्ने एक जमानामा थियो नि, करिब एक डेढ दशक दुई दशक अघिसम्म खुब चल्तीमा थियो कि चिनमा पानी पऱ्यो भनेदेखि चाहिँ यहाँका कम्युनिस्टहरूले छाता ओढ्छन्, भारतमा पानी पऱ्यो भने यहाँका कङ्ग्रेसहरूले चाहिँ छाता ओढ्छन् भनेर चाहिँ खुब चल्तीमा थियो नि होइन। अहिले भेनेजुएलामा पानी पर्दाखेरि त्यस कारण यहाँ छाता ओढिएको, अब त्यस्तै देखिन्छ, यो त देखिया कुरा भने हेर्नुहोस् आज अघि पनि नेपालले एउटा कुरा भनिहालौँ, आज अघि पनि नेपालले बाहिर विदेशी सानो सानो देशहरूमा विभिन्न देशमा बाहिरी हस्तक्षेप हुँदाखेरि वक्तव्य निकाल्थ्यो, आफ्नो पोजिसन लिन्थ्यो, संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदाखेरि साधारण सभामा मतदान हुँदाखेरि मत पनि हाल्थ्यो। त्यही क्राइमियाको कुरा आएन, सोभियत सङ्घले एनेक्स गर्दाखेरि उहाँ चाहिँ नेपालले विरोधमा भोट हालेको छ। ग्रेनेडा भन्ने देश सानो देशमा अमेरिकाले सन असीको दशकमा भएको घटना हो, त्यो बेलामा नेपालले भोट हाल्यो चाहिँ त्यसको विरोध के अरे उसमा हस्तक्षेप हुनु हुँदैन थियो भन्ने पक्षमा, तर संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिले त्यति बेला हाम्रो नेपालको प्रतिनिधि जो हुनुहुन्थ्यो त्यो भोटिङको कार्यक्रम सकिसकेपछि अमेरिकन राजदूतले भेट्दाखेरि अनि उसले चाहिँ के भने तपाईँहरूको पोजिसन हामीलाई थाहा छ, सानो देश हुनुहुन्छ, तपाईँहरूले त्यो पोजिसन लिएर भोट हाल्नुभयो भने हामी अन्यथा मानेको छैनौँ भनेर भनेको थिएँ भन्ने, तर नेपालले त्यो पोजिसन लिन्छ भन्ने त सधैँ थाहा भएको कुरा हो। नेपालले यो पनि पोजिसन लिनेवाला थियो, दुई दिनपछि त परराष्ट्रले निकाल्यो वक्तव्य, तर त्यो निकाले वक्तव्य स्वतन्त्र नदेखिएर के भने पार्टीको अध्यक्षले एकजना अध्यक्षले निकालेकोलाई नै रिफ्लेक्ट गर्ने, त्यसकै भावनालाई रिफ्लेक्ट गर्ने गरी आयो, कहाँ फरक परेर हामीरै वर्ड आयो भनेर भन्नुभएको छ। यद्यपि नेपालले त्यही लाइनमा बाहिरी हस्तक्षेप बेघर होइन अमेरिकन भनेर नभनिकन बाहिरी हस्तक्षेप बेघर भेनेजुएलाका जनताले आफ्नो चाहिँ नि मामिला आफैले सुल्झाउनु पर्छ, त्यो त्यति मात्रै भनेको भए अफिसियल लाइनबाट मात्रै आएको भए सायद यो यत्रो चर्चा र विवादको विषय हुन्थेन। यहाँनिर चाहिँ यस्तो विषयमा पार्टीको नेताहरूले वक्तव्य निकाल्नु चाहिँ कति जायज हुन्छ? जायज त हेर्नुहोस् अब त्यहाँ दुईवटा क्लियरली दुईवटा एउटा पार्टी अध्यक्ष एउटा प्रधानमन्त्री भएको भए हेर्नुहोस् है त्यो डिभाइडेड भएको भए लेबर क्या रेस्पोन्सिबिलिटी विभाजित भएको भए छुट्याइएको भए चाहिँ नि त्यो स्वाभाविक हुन्थ्यो। उहाँ पार्टी अध्यक्ष मात्रै उहाँ प्रधानमन्त्री मात्रै भए त अफिसियल पोजिसन प्रधानमन्त्रीबाट आउँथ्यो, पार्टीको पोजिसन अध्यक्षले भन्नुभयो भन्दा पार्टीको पोजिसन अलिकति टफ हुनसक्छ राइट, सरकारले त व्यवस्थित भएर समयमित भएर बोल्नुपर्ने हुन्छ। पार्टीको तर्फबाट यस्ता वक्तव्यहरू निकालिन्छन्, निकाल्न पनि सकिन्छ, त्यो अनौठो चाहिँ मान्दिनँ म, किनभने त्यो पार्टीको दृष्टिकोण हो, पार्टीको मान्यता सिद्धान्त दर्शन। यहाँनिर चाहिँ खालको वक्तव्य मोहन वैद्यजीहरूको पार्टीले पनि निकाल्यो, नारायण मानजीहरूको पार्टीले पनि निकाल्यो, तर प्रचण्डजीले निकालेको वक्तव्य चाहिँ तपाईँको यति धेरै चर्चामा भयो कि झन्डै त्यो पार्टी नै अब तोडिन्छ कि क्या भने जस्तो खालको। अब त्यहाँ के देखिन्छ भने उहाँहरू दुईजना अध्यक्ष, अब यही त नमिल्ने कुरा छ क्या, दुईजना अध्यक्ष भएको एउटा पार्टी छ, मैले अघि भने जस्तो डिस्टिङ्क्टली छुट्याएको एकदम क्लियर कट रूपमा एकजना प्रधानमन्त्री हो एउटा अध्यक्ष हो त्यस्तो हुन्छ नि त, त्यस्तो भएको भए जस्तो भारतमै छ नि, प्रधानमन्त्री नरेन्द्र मोदी अमित शाह चाहिँ पार्टी अध्यक्ष होइन हुन्छ नि त, त्यस्तो भएको भए केस बेग्लै हुन्थ्यो। यो त के भने तदर्थ रूपमा पार्टी एकीकरण गरिएको, माथि चाहिँ एकीकरणको सिलसिला सुरु भएको तर सम्पूर्ण रूपमा भइ नसकेको होइन, सङ्क्रमणकाल पार्टीभित्रको सङ्क्रमणकालको स्थिति हो, त्यसमा चाहिँ नि उहाँहरूको बिचमा एकजना मान्छे प्रधानमन्त्री जो अध्यक्ष उहाँ चाहिँ स्विजरल्यान्डमा हुनुहुन्थ्यो डाभोसमा, त्यो बेलामा उहाँले यहाँको अध्यक्षले वक्तव्य जारी गर्नुभयो। अब उहाँहरूको बिचमा भिन्नता रहेछ भन्ने कुरा त मैले यहाँ चाहिँ नि यहाँ गोर्खापत्र चाहिँ नि म तपाईँलाई अब यो सरकारी प्रकाशन हुनाले आधिकारिक होला भनेर मैले तपाईँलाई उदाहरण दिएको, यहाँ के भन्छ भने यो हिजोको पत्रिका सोमबारको, अब यसमा के भन्छ भने प्रधानमन्त्री यसमा चाहिँ छाप्या छ है, प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डबीच गम्भीर कुराकानी भएको शनिबार र सरकार सञ्चालन गर्दा कुनै पनि निर्णय गर्दा सल्लाह गर्ने बारे सहमति भएको पौडेलले बताउनुभयो भनेर भनेको छ, भनेपछि कुनै निर्णय गर्दा सल्लाह गर्ने सहमति भयो भनेपछि आज अहिले त सहमति नभइकन पनि भएको रहेछ, त्यही कुरालाई इङ्गित गर्छ किनभने कुरा त भेनेजुएलाबाटै चाहिँ आएको छ, त्यसै सल्लाह गरिकन गरेको भए
मलाई के लाग्छ भने मेरो अब यो अनुमानका कुरा हुन् होइन अब अनुमान विवेचना यही कुरा हो मेरो अनुमानले चाहिँ अरु कुराको अतिरिक्त पहिले त सुरुमा अलिकति हतार गर्नुभयो सब त्यो शब्द परिमार्जन पनि भएन त्यस्तो साम्राज्यवादी यस्ता यस्ता शब्दावली र अमेरिकाको नाम लिएर मोडुरोको नाम लिएर गर्नुहुन्थेन होला उहाँलाई चाहिँ नि मसौदा गरिदिने उहाँले सल्लाह गर्ने मान्छेहरूले नै राम्रोसँग गाइड गरेनछन् कि भन्ने लागेको थियो तर पछिल्लो पिरियडमा त उहाँहरूले त हो हाम्रो अडान यही हो परराष्ट्रले भने नि यही हो हाम्रो सचिवालय बैठकले पनि यही कुरालाई मान्यता दियो भनेपछि तलमाथि परेकै छैन भनेर भन्दाखेरि पछि चाहिँ नि फेरि प्रधानमन्त्रीले अमेरिकन राजदूतलाई भेट्दाखेरि त्यहाँ चिप्लिएको हो यताउता भन्ने कुरा भन्नुभयो भन्दाखेरि फेरि त्यो कुरालाई उहाँले मान्नु भएन चितवनमा बोल्दाखेरि उहाँले व्यक्तिले के भने थाहा छैन तर सचिवालयसम्म आइपुग्दाखेरि त त्यही अडान भनेर भन्नुभयो भनेपछि उहाँहरूको बिचमा पनि एउटा तानातानी खिचातानीको स्थिति त देखिसकेको अवस्था छ नि त यहाँनिर भनेको दुईटा अध्यक्षको बिचमा एउटा तालमेल भएन अर्को कुरा तालमेल नहुनुको कारण चाहिँ भेनेजुएला भन्दा पनि सायद अरू केही कारण भने चाहिँ म के देख्छु भने अब एउटा अनुमानको कुरा हो अघि तपाईँले त्यही सोध्नुभयो अलिकति डाइभर्ट भएछ तर कुरा त फेरि त्यही सेरोफेरोमै छौँ हामी अब त्यो चाहिँ के लाग्छ भने एउटा कोणबाट हेर्दाखेरि चाहिँ नि उहाँले प्रचण्डले उहाँहरूको बिचमा बाहिर मतैक्य भनेर पब्लिकमा देखाइए पनि उहाँ मत भिन्नता कतिपय कुराहरूमा होला हुनै हुँदैन भन्ने होइन दुई व्यक्तिगत दुई किसिमको मत त भइहाल्छ नि त्यो के कुरो हुन्छ तर पार्टीगत रूपमा लिँदाखेरि त एक मत एक स्वर त हुनु पऱ्यो भन्ने अपेक्षा नै हो अब उहाँले के देखाउन खोज्नु भने प्रतिस्पर्धा छ फेरि उहाँहरूको जेन्टलम्यान एग्रिमेन्ट होइन भद्र सहमतिले उहाँहरूले सत्ता हस्तान्तरणको कुरा पनि छ प्रतीक्षामा पनि हुनुहोला होइन यी सब कुराको सन्दर्भमा उहाँले के देखाउन खोज्नु भएको हुनसक्छ भने लुक हेयर हेर्नुहोस् यो चाहिँ अहिलेको प्रधानमन्त्रीजी चाहिँ नि उहाँ के अरे अमेरिकाको निकट हुन खोज्नु भएको छ है म चाहिँ नि म यथार्थवादी छु म क्रान्तिकारी धरातल मैले छोडेको छैन र उहाँले त्यो पनि भन्नुभयो होला जुन देखाउन खोज्नुभयो होला जुन प्रदीप गेवाली अमेरिका जानुभयो भ्रमणमा त्यहाँ चाहिँ नि त्यो एसिया प्रशान्त क्षेत्रमा चाहिँ केन्द्रीय भूमिका खेल्ने सेन्ट्रल रोल भनेको छ होइन भन्ने कुरा पनि आएको अनि पछि संयुक्त राष्ट्र सङ्घ र अरू यहाँ भएका पश्चिमा देशका राजदूतहरूको वक्तव्य आयो नि जुन सङ्क्रमणकालीन न्यायमा त्यसमा पनि कुराहरू आउँदाखेरि त के भने यो सरकार चाहिँ नि प्रधानमन्त्री ओली चाहिँ उहाँ उता पश्चिमाहरूसँग निकट हुन खोजिरहनु भएको छ है भनेर देखाउनलाई अलिकति त्यस त्यो कुराले पनि त्यो चाहिँ रियलिस्टिक हुँदैन हाम्रो लागि भन्ने कुरा बोध गराइकन त्यो चाहिँ नि उहाँलाई त्यो रूपमा प्रोजेक्सन गर्न खोजिया हो कि प्रतिस्पर्धा चाहिँ अब स्वस्थ अस्वस्थ के भन्ने हो म जान्दिनँ त्यो प्रतिस्पर्धात्मक धारणाले गर्दा त्यो अभिव्यक्ति आएको हो कि प्रचण्डबाट हतार भएको हो कि भन्ने लाग्छ मलाई अब यसमा एउटा प्रश्न सोध्छु त्यसपछि यो प्रकरणबाट अर्को प्रकरणमा जान्छु यसमा चाहिँ अब के त्यसपछिदेखि अमेरिका चाहिँ अब नेपालसँग रिसायो रिसाएको छैन खुसी भयो भन्ने आइरहेको छ यही गोर्खापत्रमा मैले फेरि पढेँ कि उहाँहरूको चाहिँ नि अमेरिकी राजदूत चाहिँ नि उहाँ गएर भेट्नुभयो भेट्नु मात्रै भएन कि उहाँलाई प्रचण्डलाई त अमेरिका भ्रमणको निम्ति समेत दिनुभयो भने निम्तै दिएपछि त कुरो सिद्धिएन भनेको छ यो अघि मैले पढेँ कि अखबारबाट त्यो निम्ता दिने भने त दुई कारणले हुने भने होइन एउटा चाहिँ नि अब हाम्रो बोलचालीको भाषामा पनि फकाउनलाई भन्ने आयो भन्ने अर्थ लाग्छ होइन अर्को रिसाएको रहेछ भने फकाउनको लागि भन्ने लाग्छ अर्को निकट पार्नको लागि भन्ने तिमी अर्को खेमामा नजाऊ है भन्नको लागि रहेछ भन्ने अर्थ लाग्छ यहाँ कुन सन्दर्भ रहने होइन यो चाहिँ नि फकाउन लागि मलाई लाग्दैन फकाउनको लागि भन्ने त्यो फकाउने यत्तिकैले फकिने मान्छे पनि त होइन होला नि त उहाँ त्यत्तिकै एकचोटि अमेरिका भ्रमण गर्दै फकिएर प्रभावित भएर क्यारिड अवे भएर आफ्नो यत्रो चाहिँ नि ब्याकग्राउन्ड यत्रो चाहिँ क्रान्तिकारी छवि सारा चाहिँ नि बिसौँ वर्ष भनौँ न दस वर्ष त विद्रोहको बेलाको भयो त्योभन्दा अगाडि पछाडि आगे पछि सब जोड्दाखेरि यत्रो ब्याकग्राउन्ड भएको मान्छेले एउटा
अमेरिका भ्रमणबाट फकिहाल्नु होला र मलाई त पत्यार लाग्दैन, त्यो पनि निम्तो मात्रै उधारो हो, गइसक्यो होइन। यो पार्टी सञ्चालनको सन्दर्भको पनि कुरा जोडिएको छ यो भेनेजुएला प्रकरणसँग, होइन? तपाईँले जुन अघि भन्दै हुनुहुन्थ्यो सरकार सञ्चालनमा चाहिँ पार्टी सञ्चालनमा दुईवटा भङ्गालो जुन छ माओवादीको र एमालेको, यसको असर परेको तपाईँ भेट्नुहुन्छ पार्टी सञ्चालनमा? सरकार सञ्चालनमा, सरकार सञ्चालनमा, सरकार सञ्चालनमा परेछ, परेछ। किनभनेदेखि नपरेको भएदेखि कतिपय कुरा स्मुथली चाहिँ नि जान सक्थ्यो है। कतिपय कुराहरू अब के भने, जुन के दृष्टान्त दिउँ, दृष्टान्तै थुप्रो छन्, आर्थिक पक्षका पनि छन्, उसका पनि छन्। आजै पनि एउटा अखबारमा पढ्दै थिएँ, अब उखुको किसानहरू चाहिँ नि मरिरहेछन् सिरामा सहर सर्लाइमा है, उतातिर। अब उनीहरूको उखु सुगर मिलले किनिदिँदैन, सरकारले चाहिँ के भन्छ भने उताबाट भारतबाट उखु चाहिँ आयात गरे पनि हुन्छ भनेर उसलाई सहुलियत दियो त्यहाँको चिनी मिलहरूलाई। भनेपछि यो के हो, यो चाहिँ नि एकरूपता भएको भए ए हाम्रो देशको कृषक उखु कृषकहरूलाई मारमा पर्ने गरी होइन, विदेशबाट चाहिँ नि उखु आयात गर्ने अनि त्यसपछि यहाँकोलाई सुकेर जान दिने। भनेपछि त त्यो हेर्नुहोस् न, अलि दिन अगाडि कति ठाउँमा चाहिँ त्यो के अरे बन्दकोपी डोजर लाउने, कहाँ के गर्ने, कता चाहिँ नि दुध पोख्ने, कता के, कता गोलभेडा फाल्ने, यो सारा कुरा के भयो? यसमा प्रधानमन्त्रीको एउटा जवाफ छ, तपाईँले कति ख्याल गर्नु भएको छ? मैले ख्याल गरेको छैन भनौँ कि प्रधानमन्त्री भन्दै हुनुहुन्छ कि यो चाहिँ सरकारलाई असफल पार्नको लागि, सरकारले केही पनि गरेन भनेर चाहिँ टाउकोमा दोष थोपर दिनको लागि सारा प्रपञ्च भइरहेको छ भनेर। अब यस्तो छ, यसमा चाहिँ नि उहाँको विविध सूचनाका माध्यमहरू छन् होइन, जुन राष्ट्रिय अनुसन्धान विभाग छ, प्रहरी छ, कतिपय त उहाँले आफ्नै मातहत पनि राख्नु भएको छ, मातहत छ, राजस्व अनुसन्धान छ, के छ, जे होस् प्रधानमन्त्रीसँग सुरक्षा लगायत धेरै माध्यमबाट चाहिँ नि सेनाबाट सूचनाबाट आउँछ, त्यो त्यसबाट उहाँले चाहिँ त्यो ठहरमा पुग्नु भएको हुनसक्छ। त्यसमा मैले क्वेसन गर्न तपाईँ हामीले सक्दैन है, त्यो के भने प्रिभिलेज उहाँले पाउने इन्फर्मेसन हो, त्यो पदमा भएको मात्र, तर यथार्थ त्यो होला जस्तो मलाई लाग्दैन। यो चाहिँ नि के भने, अब यही कुरा अस्ति पनि उहाँकै पार्टीको चाहिँ नि सचेतक, मुख्य सचेतक हो क्या अरे देव गुरुङजीले यही कुरा भन्दै हुनुहुन्थ्यो कि चाहिँ नि हामीलाई यो प्रशासनिक संयन्त्रले पनि सहयोग गरेन, विफल गराउन खोजिरहेछ, अरूहरूले पनि चाहिँ नि हामीलाई विफल गराउन लागिपरेका छन्, बाहिरी शक्तिहरू यहाँ त्यहाँ भन्न लाग्नुभयो। अब के भने, बाहिरी शक्ति भने पनि यस्तै रहेछ, अब बाहिरी शक्तिहरूले मद्दत गरेर बाह्र बुँदे लगायतका कामहरू उहाँलाई गराइदिएर पदमा पुर्याइदिँदाखेरि त्यो बाह्य शक्तिहरू पनि सहयोगी भए। अब अहिले चाहिँ नि के भने, अब बाह्य शक्तिहरूले चाहिँ नि यस्तो वक्तव्य निकाल्ने, सङ्क्रमणकालीन न्यायको बारेमा हस्तक्षेप गरे भन्ने कुरा आइरहेछ अहिले त, हस्तक्षेप, यो हस्तक्षेप हामी सहँदैनौँ भनेको छ। अब बाहिरी हस्तक्षेप भेनेजुएलामा मात्रै होइन, यहाँ पनि अब चाहिँ नसहने कुरा छ अहिले चाहिँ। भनेपछि यो पनि समय समयको कुरो हुँदो रहेछ भन्नु पऱ्यो। अब हामीले बुझ्दाखेरि त्यो बाह्य हस्तक्षेप छ अहिले नेपालमा, किन छैन, पर्याप्त छ जस्तो अब के, अब यो मैले उहाँहरूको तहबाट भन्दिनँ, तर हामी बाहिरी अब्जर्भरहरूले, बाहिरको पर्यवेक्षकहरूले हेर्दाखेरि पनि त नि यो चाहिँ नि संयुक्त राष्ट्रसङ्घको पहलमा अरू पश्चिमा देशका होइन राजदूतहरूले मिलेर संयुक्त रूपमा वक्तव्य निकाल्ने, यहाँ हाम्रो त ऐन कानुन नियम बनाएर या विधेयक बनाएर त्यो दुईवटा आयोग छ त्यसको पनि म्याद थप गर्ने प्रक्रियाहरू त अगाडि बढाइरहेको छ नि त, एउटा काम त भइरहेछ नि। त्यो मापदण्ड अनुसार भए नभएको मापदण्ड कसको मापदण्ड, उनीहरूको मापदण्ड नै सबै कुरा प्रिभेल गर्छ, त्यसैले त हुँदैन भन्ने तहबाट चाहिँ म पनि हस्तक्षेप भन्छु, त्यो चाहिँ हस्तक्षेप हो। तर के भने हस्तक्षेपलाई हाम्रो सरकारले गतिलो जवाफ दियो, गतिलो जवाफ केही पनि दिएको छैन उनीहरूको हस्तक्षेप। त्यो एकैचोटि प्रधानमन्त्रीले ब्रिफिङ भनेर राजदूतहरू बोलाए बेलामा सायद सामूहिक रूपमा केही कुरा भन्नुभयो, त्यसलाई नै चाहिँ त्यो प्रतिउत्तर माने मात्रै हो, नत्र त्यसको दरिलो चाहिँ नि तरिकाबाट सरकारी स्तरबाट आधिकारिक तौरमा कुनै किसिमको त्यो प्रतिवाद भएको देखिँदैन। त्यो हस्तक्षेप थियो र त्यसको विरुद्धमा चाहिँ गतिलो जवाफ चाहिँ भएन,
नदिनका कारणहरू होलान्, अब कहीँ न कहीँ प्रभावित होला, कहीँ न कहीँ अब चाहिँ होली वाइनदेखिका कुराहरू होलान् होइन, एसिया समिट थियो नि त, एसिया पेसिफिक समिटदेखिका यी सबका कुरा होला नि त। अब त्यसले गर्दाखेरि अब बोल्न पनि नसक्ने अवस्था पनि अनि भेनेजुएलामा चाहिँ बोल्न सक्ने अमेरिकाले हस्तक्षेप गरे भनेर यहाँ किन नसक्ने? अँ यो त्यही त, यहाँ चाहिँ किन नसक्ने भन्दाखेरि अब त्यही हो, मैले अघि भने नि बाह्र बुँदेको कुरो त कोही ल्याउनु भएन उहाँहरूले। अहिले चाहिँ के भने यो हाम्रो सरकार विफल पार्न बाहिर हस्तक्षेप, भित्र असहयोग, यस्तो यस्तो भइरहेको छ। अब कर्मचारीहरू सङ्गठन बनाएर ट्रेड युनियन होइन विभिन्न सङ्गठन बनाएर सिंहदरबारभित्र डेमोन्स्ट्रेसन गर्छन्, त्यो अराजक अवस्था पनि उहाँहरू सहेर बसिरहनु भएको छ, किनभने सत्ता त चाहिराखेकै छ। नत्र भनेदेखि त कि त्यसलाई ठिक पार्न सक्नु पर्यो होइन, सिंहदरबारभित्र डेमोन्स्ट्रेसन हुने होइन यो अराजक अवस्था, त्यो चाहिँ नि कि त्यसलाई साम्य पार्न सक्नु पर्यो कि म सकिनँ भनेर छोड्नु पर्यो। त्यो छोड्ने त कुरै छैन यहाँ, बरु चाहिँ नि त्यो डेमोन्स्ट्रेसन पनि सहने, बरु भित्रै पुग्छ बैठक कक्षमै भने पनि सहने, त्यो त लाचारी भयो नि। त्यो त लाचारीमै त छ नि अहिले त, एक तरिकाले चाहिँ कहाँ चाहिँ नि यो बाहिर पब्लिक कन्जम्सनको लागि हामी दुई तिहाई यो त्यो बलियो भने पनि भित्र त मनोबल दह्रो भएको आन्टी लो सबै संयन्त्र। अहिले हेर्नु न, सङ्घीयताको लागि समायोजन भनेर कर्मचारीहरू खटाउने कुरो कहाँ मिलिरहेको छ र? होइन मैले देख्दा त दुई तिहाई भने त ठुलो अवसर हो। 2016-15 सालको निर्वाचनपछि नेपाली काङ्ग्रेसले दुई तिहाई पाएको थियो, 18 महिना टिक्यो है, दुई तिहाईले पनि धेरै थ्याउँदो त रहन्छ त्यो अनुभवले, नेपालको अनुभव एउटा अर्को कन्टेक्स्ट हो, तर यही देशको कन्टेक्स्ट, यही देशको कन्टेक्स्ट हो, अनुभव हो। अब त्यो दुई तिहाईले मैले भन्छु आजको मितिमा त्यो दुई तिहाईको बलमा यो संविधान संशोधन जुन तराईका मामिलाहरू छन्, असन्तोषहरू छ, त्यसलाई सम्बोधन गर्ने लगायतका कुराहरू गर्न सकिन्थ्यो नि होइन। त्यो नागरिकताको कुरामा चाहिँ मेरो अर्को किसिमको दृष्टिकोण छ, त्यो होइन, जे जे ज जसले दरखास्त हाले दुईजनाले सिफारिस गरे नागरिकता पाइहाल्नुपर्छ भन्ने चाहिँ त यो त्यो त्यस्तो खालको ऐन पास गर्न अहिले लगिरहेको छ फेरि सरकारले, नचाहिने काम चाहिँ गरिरहेछ त्यतापट्टि। तर के भने संविधान संशोधन गरेर कतिपय कुराहरू साम्य गर्न सकिने र त्यति मात्र होइन कि यति स्ट्रेन्थ छ दुई तिहाई भनेको कि संविधान संशोधन गरेर हरेक 5 वर्षमा हुने निर्वाचन हरेक 25 वर्षमा मात्रै हुनेछ भने पनि हुन्छ। अनि त्यस्तो खै सक्छ, त्यस्तो अधिकार भएको त्यति पावर भएको संसद सरकार छ त तपाईँले अहिले भनिहाल्नु भने सिंहदरबारमै चाहिँ कर्मचारीहरू आन्दोलन गर्छन् ठिक लाउन सक्दैन भने त बलियो रहन्छ भनेर मान्नु पऱ्यो नि, मान्नु पऱ्यो त्यही कुरा हो। अब बलियो चाहिँ के भएपछि हुने त, अब स्टिलका पाताहरू जडान गरेर चाहिँ, अब हेर्नुहोस् रेट्रो, अब यो अब हिजोको मितिमा हिजोको दिनमा, हिजो भनेको सोमबार, फेरि सोमबारको दिनमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 28 स्थापना दिवस कार्यक्रम थियो, त्यहाँ राष्ट्रपतिज्यूले पनि बोल्नुभयो। एउटा भ्रष्टाचार भनेको 20 वृक्ष हो, त्यो 20 वृक्ष ठुलो हुँदै गएपछि त्यसलाई चाहिँ झन् कन्ट्रोल गर्न, झन् त्यसलाई छिमोल्न गाह्रो हुन्छ है। अनि संस्थागत भ्रष्टाचार संस्थागत हुन लागेको कुरा समेत सुनिन थालेको छ भन्नुभयो उहाँले, राष्ट्रपतिले हिजोको दिनको कुरा गर्दैछु म, भन्नुभएको छ है। अब यस्तो भ्रष्टाचार संस्थागत हुन लागेको भन्ने कुरा राष्ट्राध्यक्षको मुखबाट आउनु परेको अवस्था छ भने भ्रष्टाचारमा हाम्रो कहाँ स्थिति छ? म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न त प्रधानमन्त्रीले भन्नुभएको, चौचोटि भन्नुभएको छ। तर चारैतिर भ्रष्टाचार बाहेक अर्थ चर्चाको विषय नै छैन, र चर्चा जबरजस्ती गरिएको पनि होइन, यो भ्रष्टाचार भइ नै राखेको छ। कहीँ नीतिगत भ्रष्टाचार, कहीँ अरू किसिमको भ्रष्टाचार, भ्रष्टाचार भन्नाले हामीले चाहिँ यहाँ अरू किसिमको यो भ्रष्टाचार भन्ने शब्दको पनि चाहिँ परिभाषा र व्याख्या, भ्रष्ट आचार भने हो त्यो घुस खाने, पैसा खाने मात्र, पैसा मात्र होइन होइन, जस्तो अख्तियारको दुरुपयोग भने के, एउटा चाहिँ नि आफ्नो पोजिसनमा भएको मान्छेले कसैलाई गर्न नहुने कुरा गर्न लगाए पनि अथवा गर्नुपर्ने काम रोक्न लगाए पनि त्यो पनि त अख्तियारको दुरुपयोगै हो। त्यस्ता कुराहरू थुप्रो छन्, त्यो कुरा हिजोको मितिमा राष्ट्रपतिले राष्ट्राध्यक्षले भन्नु पर्यो भनेपछि यहाँको चाहिँ स्थिति त विकराल छ। तपाईँको व्यापारको कुरा, महँगीको कुरा, बजारको कुरा, यावत कुरा छन्। तपाईँसँग कति बुदाहरू पनि टिप्नु भयो होला, मैले खालि एउटा होइन, यति बलियो सरकारले जो प्रधानमन्त्री आफै भन्नुहुन्छ कि म भ्रष्टाचार गर्दिनँ,
भ्रष्टाचार गर्न दिन्न पनि भनेर यति बोलियो सरकारले भ्रष्टाचारीलाई कारवाही गर्न सक्दैन, नियन्त्रण गर्न सक्दैन, सिन्डिकेट तोड्न सक्दैन, सुनकाण्डको नायक समात्छु भन्छ समात्नु सक्दैन, निर्मला हत्याकाण्डको अपराधी 12 वर्षपछि भए पनि छोड्छु भन् समात्छु भन्छ समात्नु सक्दैन, यत्रो एनसेल काण्ड पनि यसैमा जोडिया छ, त यत्रो बलियो सरकारले पनि नसक्ने भने चाहिँ के त अब हामीले अब हामीलाई के चाहियो? अब हामीलाई सक्ने सरकार चाहियो। अब सक्ने सरकार कसरी आउँछ? सक्ने सरकार कसरी आउँछ? सक्ने सरकार कसरी आउँछ? गुड क्वेसन, मेरो पनि क्वेसन हो। तर अब यही हो हामीलाई समस्या के भने 5 वर्षको लागि निर्वाचित भएकालाई अब कि चाहिँ नि अब बोलीचालीमा भन्ने गरिन्थ्यो पहिले पनि मध्यावधि भनेर निर्वाचन गर्न सक्ने, अब हामीले काम गर्न सकेनौँ, म फ्रेस म्यान्डेट लिन्छु जनताबाट ताजा जनादेश लिन्छु भनेर प्रधानमन्त्रीले निर्वाचनको चाहिँ नि एउटा सिलसिला बोलायो भने अर्को निर्वाचित भएर आउने सरकारले केही डेलिभर गर्न सक्ला भन्ने मान्नु पर्यो। तर यो किनभने त यत्रो त उहाँले रियलाइज गर्नुपर्ने कि मैले अथवा मेरो सरकारले काम गर्न सकेन, पब्लिकहरू जनता चाहिँ खुसी भएनन् भनेर। अब उहाँले चाहिँ नि के भने त्यो खुसी भएनन् भनेर मान्नु भएकै छैन, यो चाहिँ कृत्रिम कुरा हो, हामीले राम्रो राम्रो काम गरिरहेछौँ, त्यो राम्रो काम हेरिदिँदै हेरिदिँदैन। ऊ अस्ति मात्र पनि उहाँ गोकुल सापकोटाले के अरे गोकुल बाँसकोटाले भन्नुभएछ, मिडिया त कामै नलाग्ने, खालि राम्रो काम केही देख्दै देख्दैन, खालि नजाने नेगेटिभ मात्रै देख्छ भनेर भन्नुभएको छ। अब उहाँले भन्ने मन्त्रीको पदमा पुगेपछि भन्नुपर्ने त्यस्तै रह्यो, उहाँ पनि पत्रकार, सरकारको प्रवक्ता, उहाँ प्रवक्ता साबिकमा पत्रकार, पत्रकार हुँदा उहाँको भूमिका के थियो? अब अहिले सरकारमा गएर मन्त्री भएपछि उहाँले के भने मिडिया भने त सबै नेगेटिभ मात्रै देख्छ, मन्त्री देख्छ नेगेटिभै देख्छ, हेर्नुहोस् न भएपछि भन्नुपर्ने कुरा यही नै हो, त्यही रहेछ मिडियालाई त्यही रहेछ त्यही रहेछ। किनभने त्यो मिडियालाई चाहिँ नि अब त्यही कारणले गर्दा कहिले विज्ञापन सम्बन्धी नयाँ ऐन ल्याएछ, कुनै के विज्ञापन भएपछि 5 वर्ष कैद हुने भनेको छ, है कहाँ के भनेको छ, त्यो कहाँ कहाँ चाहिँ नि पत्रकारै मन्त्री भयो भने त बडा डेन्जर पनि हुँदो रहेछ हो, त्यहाँ ककल तिनीहरूलाई कसरी निष्क्रिय पार्न र निरस्त्र पार्न सकिन्छ त्यो उपायहरू अवलम्बन गरौँ कसरी गरौँ भनेर सोच्ने रहेछ। जस्तो म एउटा उदाहरण दिउँ, मन्त्रीहरूले के गर्दछन् सत्तामा बस्ने मान्छेहरूले भने एकजना, अब मैले नाम लिन मिल्दैन, धेरै वर्ष अगाडिको कुरा हो, नागरिक अधिकार ऐन 2012 भन्ने रहेछ क्या, हेर्दाखेरि त नागरिक अधिकार ऐन 2012 त्यो बेलामा अब त्यो काङ्ग्रेस पनि थिएन भनौँ न, अब त्यो चाहिँ नि संशोधन गरेर त्यसमै नाम त नागरिक अधिकार ऐन 2012 नै भइगयो, अनि भित्र चाहिँ के भने नागरिक अधिकारलाई कसरी चाहिँ नि अङ्कुश लाउन सकिन्छ भन्ने बुँदाहरू चाहिँ धमाधम यसरी हालौँ भनेर त्यो मसौदा गर्ने काममा लागेका मान्छेहरूमध्येबाट कोहीबाट मैले थाहा पाएँ क्या कुरा चर्चा भने उनीहरू के भने क्यामोफ्लाज बाहिर हेर्दाखेरि त्यो नामबाट नागरिक अधिकार देखाउने भित्र चाहिँ कसै कसाउ गर्ने, त्यसैले जतिवटा धेरै ऐन बन्छन् त्यति चाहिँ नि अङ्कुशहरू बढ्छन् भन्ने कुरा बुझ्नु पर्छ क्या, ऐनहरू कम भएकै राम्रो हो। अब त्यसो भएदेखि चाहिँ हामीलाई एउटा असल शासक चाहियो र प्रधानमन्त्री केपी ओली असल शासक हुनुभयो कि हुनुभएन? उहाँले हुने चाहना राख्नुभयो, डेफिनेटली उहाँको चाहना राख्नुभएकै हुनुपर्छ, किनभने उहाँका देखिँदाखेरि होइन सदाशय त देखिएको छ नि त, सदाशय त उहाँको प्रकट बारम्बार भइराखेको छ है, तर अब सदाशय राखेर मात्रै पुग्दो रहेनछ, त्यसलाई एक्सनमा लानु पर्यो, अनि एक्सनमा लानलाई संयन्त्रहरू चाहिए, सल्लाहकारहरू चाहिए, ती सल्लाहकार सचिवहरू नै उनीहरूकै स्वार्थबाट चाहिँ नि निर्देशित छन्, अनि उहाँलाई चाहिँ नि अब कसरी गाइड गरिरहेको छ? यहाँनिर चाहिँ म तपाईँलाई एउटा कुरा जोड्न खोजेको, समय पनि मसँग धेरै छैन अब, कि अस्ति प्रचण्डजीको अभिव्यक्ति फेरि त्यहीँ आयो कि उहाँले के भन्नुभयो भने कि प्रधानमन्त्रीले सङ्घीयताको आचरण अनुसार काम गर्नु भएन, अधिकार प्रदेशलाई पनि दिन चाहनु भएन, स्थानीय तहलाई पनि दिन चाहनु भएन भनेर भन्नुभयो अस्तिको दिनको कुरा। हिजोको दिनको कुरा उहाँको के छ भन्दाखेरि सिराहामा गएर संविधान संशोधनको लागि मैले पनि प्रधानमन्त्रीले पनि उपेन्द्र यादवले पनि हस्ताक्षर गरेका छौँ, मधेसमा अधिकार दिनको लागि हामी तयार छौँ, त्यो प्रक्रिया चालु छ भने संविधान संशोधनको लागि ढोका खुल्दै गरेको यो एउटा अभिव्यक्ति हो नि त। अर्को कुरा चाहिँ सङ्घीयता मास्न खोज्दै हुनुहुन्छ प्रधानमन्त्रीले भन्ने प्रचण्डजीको अघिल्लो अभिव्यक्तिले बुझाउँछ,
यो भन्या चाहिँ कि अहिलेको हाम्रो शासन व्यवस्था प्रणाली चाहिँ बिस्तारै अप्ठ्यारोमा पर्दैछ भन्या हो यो? त्यो हुँदै हो, किनभने कर्मचारी समायोजनको कुरा नमिल्यादेखि लिएर यो त यता देखिराखेकै छ। अर्को के देखिन्छ भनेदेखि तपाईँको मैले केही दिन अगाडि एउटा पत्रिकामा पढाएको थिएँ, डेभिड सेडन भन्ने यो नेपालको बारेमा लेख्ने विदेशी हुन्, उनले चाहिँ यो फेडरलिजम चाहिँ नि कस्टली अफेयर भइसक्यो नेपालमा अहिले नै, हेभिली कस्टली अफेयर भइसक्यो भनेर लेखे मैले पढाए हो कि, भने मतलब बाहिरी मान्छेहरू आर्थिक रूपमा भनेको हो। अनि हाम्रो चाहिँ अहिले के भने नपाउन्जेल मान्छेहरूलाई के नै हो संहिता भन्ने भएको थियो, जब चाहिँ नि पुल तर्दाखेरि पनि कर लाग्ने, त्यहाँबाट चाहिँ नि खसी बेच्दाखेरि पनि कर लाग्ने, अनि उर्किँदा फर्किँदा सबैतिर कर लाग्ने भएपछि त ऊ हो भन्ने अब मान्छेलाई पनि रियलाइज हो। यस्तो कुरा त हामीले खोज्या होइन, के भन्छन् यसलाई संहिता भन्छन् कि अर्थकै भन्छन्, तर खोज्या त हामीले यस्तो होइन भन्ने उनीहरूलाई भइसक्यो। अब बाँकी रह्यो के भने के त अब यो अब प्रधानमन्त्री अब प्रचण्डले भन्नुभयो कि यो चाहिँ नि संहितालाई कार्यान्वयन हुन नदिने यताउता भन्दा चाहिँ त्यो सायद सिडिओलाई अधिकार दिने सिडिओको अधिकार स्थानीय तहमा नदिएको भन्ने कुराहरूलाई लक्ष्य गरेर भन्नुभयो होला। अब उहाँले त्यही कारणले गर्दाखेरि फेरि अर्को ठुलो आन्दोलन हुनसक्छ, फेरि द्वन्द्व हुनसक्छ समेतको त्यहाँसम्म कुरा पुगिसकेका छ होइन। अब उहाँले चाहिँ सिरामा गएर भन्नुभयो भन्ने जहाँसम्म कुरा छ, सिराबाट त उहाँ निर्वाचितै भएको होइन, त्यसै भए उनीहरूले आफ्नो निर्वाचन क्षेत्रमा जाँदाखेरि त्यहाँको मतदाताको अनुकूलका चाहिँ भाषा पनि बोल्नुपर्ने पनि बाध्यता भयो होला। भनेको के संघीयता चाहिँ आर्थिक कारणले पनि अनि हाम्रो यहाँको व्यवहारिक कारणले पनि टिक्दै छैन भन्ने? अब हेर्नु न, प्रशासनिक संयन्त्र पनि यो समस्या छ, प्रहरी समस्या पनि देखियो, उहाँ चाहिँ नि दुई नम्बर प्रदेशमा हामी आफ्नै व्यवस्था गर्छौँ भन्दाखेरि यहाँ कुराहरू आए, त्यो नमिलेको अवस्था छ होइन। त्यसले गर्दाखेरि तपाईँको नरेन्द्र मोदी चाहिँ नि जनकपुरको भ्रमणमा आउँदाखेरि केन्द्रीय र चाहिँ नि होइन त्यहाँ सङ्घीयको र प्रदेशको पनि त्यहाँ त्यो धेरै कुराहरू मिल्दैन, परराष्ट्र सम्बन्ध पनि कुराहरू समस्याका विषय बन्दछन्। त्यसैले समग्रमा के हो भने मैले चाहिँ नि यो जे संविधान अहिले छ त्यसलाई त्यसको विकल्प हामीसँग नभए हुनाले मात्रै हामीले त्यसैलाई टेक्नु परेको, त्यसैलाई रेफर गरेर बोल्नु परेको स्थिति हो। तर संविधान त ढङ्गसँग बनेको संविधान, अन्तर्विरोध नभएको संविधान छैन, अन्तर्विरोधै अन्तर्विरोधले भरिएको संविधान छ, अनि त्यो पालना हुन सक्छ सक्दैन सङ्घीय स्तरमै पनि थाहा छैन। त्यो सङ्घीय व्यवस्था चाहिँ नि कसरी लागू होला भन्ने कुरा यी देशी विदेशी सबैले हेरिराखेका छन्, सबै पूर्वाग्रही छन् भन्न पनि मिल्दैन है। सबैलाई चाहिँ फेरि के भने यो देशको चासो चिन्ता लिने काम यो नेकपाको मात्रै हो, अरूको होइन, तपाईँ हाम्रो होइन, यहाँ बसेर छलफल पनि गर्न पाइँदैन भन्ने त होइन नि। मिडियाले चाहिँ नेगेटिभ मात्रै देख्छ भन्दै भन्ने त्यसैले त उहाँहरू चाहिँ मिडियाले नेगेटिभै हो होइन, नेगेटिभ अब मिडियामा पनि डिफेक्ट छन्, मिडिया तपाईँको होमोजेनियस इन्टिटी होइन, मिडिया तपाईँको मिडिया तपाईँको जस्तो अर्को च्यानल छ नि त, त्यहाँ पनि त प्रतिस्पर्धा छ नि, एउटै विचार हुन्छ भन्ने त छैन। तर मिडियाको रोल तथ्यको आधारमा रिपोर्टहरू गर्ने हो र त्यसलाई विवेचना गर्ने हो, त्यसलाई एक्सप्लेन गर्ने हो, जस्तो हामी अहिले गरिरहेछौँ, समाचारमा आएका कुरालाई व्याख्या गरिरहेछौँ, विवेचना गरिरहेछौँ, हामी के गरिरहेछौँ र हामी नयाँ कुरा सिर्जना त गरिरहेछौँ, हामी साहित्यकार कथाकार उपन्यासकार होइनौँ, हामी त तथ्यमा आधारित मिसन बोकेका मान्छे पनि होइनौँ। भनेपछि हामीले भनेका कुराहरू चाहिँ नि तिमीहरू चाहिँ यो राष्ट्रको चिन्ता गर्ने मान्छे होइनौ, हामी मात्रै हौ जसलाई चाहिँ जनताले चुनेर पठाए, जनताले चुनेर पठाए त जनताले नै फेरि विथड्र पनि गराउन सक्छ नि त, तर नबुझेर अथवा बेनिफिट अफ डाउट दिएर पहिले पठाए, अहिले बर्बाद रहेछ, यिनीहरूले त खोलो दर्दा नि कर लाउने, खसी बेच्दा नि कर लाउने गर्दा चाहिँ यो त होइन हामीले खोज्या भनेर अब चाहिँ हामी फिर्ता गर्छौँ त्यसलाई चाहिँ जान दिँदैनौँ भन्यो भनेदेखि त जनताले निर्णय गर्न सक्छ नि त। त्यसैले यो सबै परिप्रेक्ष्यमा हेरिनुपर्छ। नेकपाले मात्र राष्ट्रिय चाहिँ नि सुरक्षा, राष्ट्रिय अखण्डता, राष्ट्रिय सार्वभौमसत्ता को संरक्षण गर्न सक्छ, अरूले बोल्नु हुँदैन भन्ने चाहिँ नि मानसिकता चाहिँ नि तुरुन्तै त्याग्नुपर्छ, अन्यथा यसले अरू जटिलताहरू निम्त्याउँदै जान्छ, जुन सामना गर्न उही राष्ट्रपतिले भन्नुभएको जस्तो भ्रष्टाचार भनेको विष वृक्ष, बढ्दै गएपछि झन् त्यसलाई निमिट्यान पार्न गाह्रो हुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद. ल धन्यवाद. आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद. आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार ध्रुवहरी अधिकारीसँग. उहाँसँगको कुराकानी अहिलेलाई यति नै. खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्. माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.